सायद यो नेपालको सबै हाइड्रो पावर प्रोजेक्टमा सबैभन्दा फास्ट कम्प्लिट हुने प्रोजेक्ट मध्येमा छ। अनि हामीले जुन अहिले लिकु एमा जुन उभिया छौँ यसको टनल ब्रेक थ्रु हामीले 6 महिनामै एचिभ गराए हो, करिब 3 किलोमिटर प्लसको टनल। बाकी सबै प्रोजेक्ट तिनवटै प्रोजेक्ट मिलाएर करिब 15 किलोमिटर टनल छ, जसमा हामीले अलरेडी 12 किलोमिटर जति खनिसकेका छौँ। अनि लिकु टूको पनि हाम्रो 7 किलोमिटर टनलमध्ये 6 किलोमिटर खनिसकेका छौँ, त 1.5 किलोमिटर मात्रै बाँकी छ। त यति छिट्टो पिरियडमा यति काम गर्ने सायद यो पहिल्यै हाइड्रो पावर होला। अनि लिकु ए अहिले सबैभन्दा पहिला हामीले ग्रिडमा जोड्न जानेछौँ, अनि यो सायद जुलाईसम्म हामी ग्रिडमा जोड्न सक्ने सम्भव हुनेछ। उसको पछि नेक्स्ट प्रोजेक्ट हाम्रो लिकु टू अक्टोबर नोभेम्बरतिर ग्रिडमा हामीले जोड्न सक्नेछौँ, र लिकु वानलाई हामीले जनवरी फेब्रुअरी नेक्स्ट इयरमा उहाँ उसलाई पनि हामीले ग्रिडमा जोड्न सक्नेछौँ। 21.5 अरब पैसा हाम्रो जिल्लामा आएको छ, यो खोलामा आएको छ 21.5 अरब पैसा। त्यो काठमाडौँतिर या बिरगञ्जतिर हुन्थ्यो, यहाँ आएको छ। कसैले तरकारी बेचेर केही पैसा राख्छ, कसैले श्रम 800 मान्छे सायद यहाँ छ, यो आयोजन नआएको 800 मान्छे विदेशमा हुन्थ्यो होला, खाडीतिर कतै हुन्थ्यो होला। जसले यहीँ आफ्नै घरमा अघि हामीसँगै हुँदा पनि एकजना स्क्याभेटर चलाउने साथीलाई सोद्धा 41,000 डेली मन्थली 41,000 मेरो हुन्छ भन्नु भन्दा त्यो साथी सायद चाहिँ विदेश हुन्थ्यो होला भन्दा, त्यो अर्थमा यो असाध्यै राम्रो भयो कि हाम्रा युवाहरू यहीँ नै रहे र हामी यहाँ स्थानीय प्रतिनिधि र जनताले अधिकतम कोसिस के भने यो पैसा यहीँ रहनुपर्छ, किन गाउँमा विकास, दुर्गम क्षेत्रमा विकास जाओस्, लगानी जाओस् भन्नु त त्यहाँ समृद्धि जाओस् भनेको। अब लगानीकर्ता साथीले के ख्याल गरिदिनु पऱ्यो, 21.5 अरब आयो फेरि काठमाडौँ जाने, बिरगञ्जै जाने, कोही इन्डियातिर जाने, कोही विदेशतिर अस्ट्रियातिर एनजिओ लिएर जाने भयो भने त यहाँ रह्यो के त भन्दा त धुलो धुवा अलिकति यसो बाटोसम्म मात्रै। त्यसो गर्दा यहाँ धेरैभन्दा धेरै पैसा गाउँमै रहोस्, तरकारी बेचेर, कुखुरा बेचेर, माछा बेचेर पनि हेरोस्, दही बेचेर हेरोस्, काम गरेर पनि हेरोस्, अरू धेरै तरिकाले यहीँ रहोस् त्यो पैसा, आखिर तपाईँले खर्च गर्नै पर्छ भन्दा यहाँका जनताहरूको आर्थिक स्थिति माथि उठ्छ, पैसा गाउँमा रहन्छ र यहाँका सबै खुसी पनि हुन्छ, तपाईँ आयोजनाले पनि सहयोग हुन्छ भन्ने लगानीकर्ताले सोध्ने, हामीले पनि यो गाउँमै आएको पैसा अधिकतम कसरी राख्ने हो र यस्तै अर्को लगानीकर्ता पनि आओस् भन्ने खालको वातावरण बनाउने यो दोहोरो जिम्मेवारी कुरो हुँदो रहेछ। लिखु कोरिडरका अब प्रतिनिधि र साथीहरूको लागि चाहिँ के भन्दा, यो भैँसीको दुध मात्रै खानुहुन्छ, भैँसी नै काटेर खानुहुन्छ भने जस्तो यहाँका प्रतिनिधिको हो। अब यहाँ लगानीकर्ता साथीहरू पनि फेरि अब जस्तो नै खुरुखुरु यहाँ घाँस मात्रै लिने, अलिअलि चाहिँ केही वितरण नगर्ने, दुध यताउति भने त अब त समस्या त हुन्छ भनेपछि अब अध्यक्षले त भन्नु म यो गरिरहेको छु भन्नुभएको छ। त्यसै मेरो एकदम सबै साथीहरूसँग रिक्वेस्ट गर्ने, यो चाहिँ असाध्यै राम्रो यो कोरिडोर छ, राम्रो लगानी पनि आएको छ, सबै जसो लगभग चाहिँ बुक भएर बसेको छ लगानी के अरे आयोजनाहरू। त्यसैले यो चाहिँ अलि अगाडि बढेको आयोजना छ, यसलाई सबैले सहयोग पनि गरौँ, यसलाई सक्सेस पनि गरौँ, धेरैभन्दा धेरै पैसा यो गाउँमै रहोस् भन्ने मेरो पनि अपेक्षा हो। लगानीकर्ता साथीहरू पनि धेरैभन्दा धेरै साथीहरूले यहाँ काम गर्ने, यहाँका जनप्रतिनिधिहरूले पनि आफ्ना साथीहरू जनताको गुनासो नआउने खालको शून्य वातावरण बनाइदिनुहोस्, मेरो त्यही नै हो। अब अघि सुन्दा चाहिँ हामी तरकारी आदि यहीँ किन्छौँ भन्नुभयो, धेरैभन्दा 40% जस्तो स्थानीयले रोजगारी पाएको छ भन्नुभयो। त्यसै गरी यो जग्गा सग्गा अहिले अध्यक्षले पनि भन्नुभयो, लिँदा सहीसम्म सहमतिमै कहीँ अलिक जरुरी भयो भने केही मूल्य दिएर पनि लिएका छौँ भन्नुभयो। झन्डै 150 किलोमिटर बाटो बनायो भन्नुभयो, यता राम्रो 4-6 वटा जति पुल चाहिँ निर्माण गर्नुभयो, अरू कलवर्टहरू निर्माण गर्नु, यो त राम्रो कुरो हो। यो राज्यले गर्ने काम, यो त हाम्रो राज्यको सम्पत्ति भयो। 33 किलोमिटर चाहिँ 33 केभी प्रसारण लाइन पनि झन्डै 45 किलोमिटर चाहिँ निर्माण गर्नुहुन्छ, यो त फेरि राज्यलाई नै आउँछ, उहाँहरूको हुँदैन, भोलि हामीलाई नै बुझाउनुहुन्छ भन्दा यो फेरि तपाईँहरूको राम्रो कुरो भयो। यसका अतिरिक्त फेरि अरू के छ, इआइए रिपोर्टमा के छ त्यसलाई हेरेर पारदर्शी ढङ्गले गरिदिनुहोस्। सुरुङबाट निस्किएको मकिङको सुरक्षित व्यवस्थापन नभएकोले तत्काल उचित व्यवस्थापन गर्नुपर्ने, सुरुङबाट निस्किएको घातक तरल पदार्थ सिधै खोला तथा पानीको स्रोतमा गएकाले जलचर तथा मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव परेको, जसको क्षतिपूर्ति सहित तत्काल व्यवस्थापन गरिनुपर्ने, कम्पनीले निर्माण गरेको पहुँच मार्गहरू अल्पकालीन किसिमका भएको हुँदा स्थानीय जनतालाई सवारी आवाजावतमा समस्या हुने देखिएकोले निर्माण भएका सडकहरू दीर्घकालीन टिकाउ क्षमताका हुने गरी निर्माण गरिनुपर्ने, 4 लिकु खोलाबाट उत्पादित बिजुली प्रभावित स्थानीयवासीहरूलाई कम्तीमा 5 मेगावाट बराबर निशुल्क उपलब्ध गराई लिकु खोला आसपासका सबै प्रभावित जनताको सम्पत्ति भएको अनुभूत गराउनुपर्ने, लिकु खोला हाइड्रो पावरद्वारा प्रभावित जनतालाई सामाजिक उत्तरदायित्व तो अन्तर्गतकै रकमबाट मिलाउने गरी भए पनि प्रति घर दुरी कम्तीमा 200
किता सियर निशुल्क उपलब्ध गराउनु पर्ने। अब हामीले पोहोर यहाँ प्रतिबद्धता व्यक्त गरेको परजयको उसमा जिल्ला प्रशासनमा गऱ्यौँ र अहिले पनि हामी भन्छौँ कि हामी जनताको पक्षमा, जनतालाई परेको पीर मर्काको पक्षमा हामी सधैँभरि बोल्नुपर्छ। त्यसो हुँदाखेरि अब हाइड्रो पावर पनि चाहिँ यहाँ सेवा गर्नु मात्रै आएको होइन, यहाँ व्यापार गर्नु आएको, मुनाफा कमाउनुको लागि आएको हो, राज्यलाई पनि चाहिँ कर तिर्नको लागि त्यो व्यवसाय गर्नु आएको हो। त्यसमा चाहिँ अब सबै कुरो हाइड्रो पावरले हामीलाई मात्रै दियोस् भन्ने पक्षमा पनि हामी होइन। तर सुरुमा जुन एग्रिमेन्ट गऱ्यो सम्बन्धित विभागले लाइसेन्स दिइरहँदाखेरि, सम्बन्धित मन्त्रालयले चाहिँ अब अनुमति दिइरहँदाखेरि के गर्छु भनेको थियो, के पुरा गर्यो भन्ने कुरो चाहिँ अहिले चाहिँ अब भनिदिँदाखेरि चाहिँ अब सबैजना चाहिँ प्रश्न। कसैको केही गुनासो छ भने प्रायः के हो, सामूहिक रूपमा यो भएन त्यो भएन त सबले भन्छ, तर के भएन त, हामीले हाइड्रो पावरले कसको पैसा खाइदियो या कसको भनेर कागज गरेर सहमति गरेर पैसा तिरेन, त्योहरू प्रष्ट रूपमा सिडिओ अफिस चाहे हाम्रा नगरपालिकाहरू गाउँपालिकाहरू छ जहाँ पनि आधिकारिक निकायमा लिखित रूपमा यो सब्जेक्ट छ, यसमा मलाई यो धोका भयो या बदमासी भयो भनेर लेखेर दिनुहोस्। म बारम्बार सबलाई यही भनिरहेको छु, माननीयजीहरूसँग पर्सनल कुरा हुँदा फेरि यही भन्छु, हाम्रो तर्फबाट कहीँ कसैले मेरो कर्मचारीले बदमासी गरेको छ भने त्यो प्रमाण समेत मलाई दिनु पर्यो, त्यो जतिसुकै ठुलो मान्छे भए तापनि म त्यसमा कारवाही पनि गर्छु र त्यसको निचोड निकालेर दिन्छु। तर आजसम्म कुनै पनि म यो दावाको साथ भन्न सक्छु, यहाँ सिडिओ साहबहरू पनि हुनुहुन्छ, पुलिसका सब सबै हुनुहुन्छ, यो फलानु केसमा फलानुले यो खाइदियो र यसको समाधान भएन भन्ने कुनै उजुरी पेन्डिङ छैन, यो दावाका साथ भन्न सक्छु। र कसैको छ भने बाई चान्स केही भएको छैन, केही बिग्रिया छैन, त्यो आयो भने त्यसको हामी समाधान गर्छौँ। एउटा कुरा त यो म वचन दिन चाहन्छु, अनावरण गरेर अर्को कार्यक्रम गर्दैछौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com